विकासको लागि बहसको साथमा सम्राट सुज द बेस्ट इन अल न्यू रोड काठमाडौँ कली सडक काठमाडौँ नमस्कार समृद्ध नेपाल नारा सहितको अनलाइन न्यूज पोर्टल www.arthiknepal.com को प्रस्तुति कार्यक्रम विकासको लागि बहसमा स्वागत छ म हुँ संघर्ष पन्त दर्शकवृन्द टिभी टुडेमा हरेक शुक्रबार राति 9:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामी नेपालको समग्र विकासको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेका विभिन्न आर्थिक क्षेत्रको बारेमा छलफल गर्ने गर्छौं यसैगरी आज कार्यक्रमको 10 भागमा पनि हामी इन्स्योरेन्सको बारेमा छलफल गर्दै छौं दर्शकवृन्द भूकम्प पश्चात निकै चर्चामा आएको विषय हो बीमा कसैले बीमा गरेर राम्रो गरेछु भनेर महसुस गर्नुभयो त कसैले बीमा गरेर गल्ती गरेछु भनेर महसुस गर्नुभयो विशेष गरी भूकम्प पश्चात र भूकम्प पश्चात बीमा कम्पनीहरूको नेपालमा वर्तमान स्थिति के छ अगाडि कसरी बढिरहेका छन् विद्यमान समस्याहरू के छन् र यसका सम्भावित समाधानहरू के हुन सक्छन् आज हामी यही विषयमा छलफल गर्दैछौँ र यो विषयमा छलफल गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रिमियर इन्सुरेन्स कम्पनी नेपाल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सुधुम्न प्रसाद उपाध्याय आउनुहोस् दर्शकवृन्द उहाँलाई कार्यक्रममा स्वागत गरौँ सुधुम्नजी स्वागत छ यहाँलाई कार्यक्रम धन्यवाद सन्चै हुनुहुन्छ सन्चै छलफल अगाडि बढाउँ है त अलिकति इतिहास भनिदिनु न बिमा कम्पनीको नेपालमा नेपालमा बिमा कम्पनीहरू भनेको 7 दशक अगाडिदेखि नै कार्यरत छन् हजुर 7 दशक अगाडिदेखि नै भारतीय बिमा कम्पनीहरूको चाहिँ नेपालमा चाहिँ रिप्रेजेन्टेटिभ राखेर चाहिँ काम गरिरहेको थियो भने नेपाली ब्याङ्क लिमिटेडले आफ्नो सब्सिडियरीको रूपमा चाहिँ विधिवत रूपमा 2004 सालमा नेपाल इन्स्योरेन्स एन्ड ट्रान्सपोर्ट कम्पनी भनेर इस्टाब्लिस गरेको थियो जुन चाहिँ अरू पब्लिकलाई इन्स्योरेन्स नगरे पनि नेपालको इन्स्योरेन्स नेपाल ब्याङ्कको क्लाइन्टहरूलाई सर्भिसिङ गर्न खोलिएको थियो भने भारतीय बिमा कम्पनीहरू त्योभन्दा अगाडिदेखि नै नेपालमा कार्यरत छन् त्यसले गर्दा के छ भने नेपालको बिमाको इतिहास हेऱ्यो भने 7 दशक भइसक्यो नेपालमा बिमा सुरु भएको छ धेरै लामो इतिहास भइसकेको छ है यो लामो इतिहासमा चाहिँ प्राय नेपालीहरूले कुन क्याटेगोरीमा चाहिँ बिमा धेरै गरेको पाउनु भएको छ 7 दशकको नेपालको बिमाको इतिहास भए पनि कस्तो देखियो त भने 7 दशकमा 2049 सालमा जब चाहिँ नयाँ बिमा ऐन आउनुभन्दा अगाडि त्यति बिमाको त्यति एक्टिभिटीहरू कमै थियो 2049 पछि जब चाहिँ प्राइभेटाइजेसन भयो इन्सुरेन्स सेक्टरमा प्राइभेट इन्भेस्टमेन्टहरूलाई पनि भित्राइयो त्यसपछि चाहिँ बिमाको विकासको चाहिँ थालनी राम्रोसित भएको जस्तो मलाई लाग्छ र तर इतिहासदेखि नै वर्तमानसम्म पनि एउटा चाहिँ नेपालको बिमा बजारले जहिले पनि केसमा चाहिँ बिमा भइरहेको थियो त भने नेपालमा लोनको मोर्टगेजको इन्सुरेन्स त्यसैबाट नै नेपालको बजारको चाहिँ सुरुवात भयो र त्यही बजार नै कन्टिन्यू छ जस्तो लाग्छ मलाई वर्तमान स्थिति के छ विशेष गरी भूकम्प पश्चात एकदम चर्चामा आएको विषय बिमा होइन बिमा कम्पनीहरूको स्थिति के छ बिमा कम्पनीहरूको वित्तीय स्थिति भन्यो भने बिमा कम्पनीहरूको वित्तीय स्थिति सबमा राम्रै छ जस्तो लाग्छ मलाई किनभने त्यही 4th quarterको रिपोर्टहरू पनि धेरैवटा कम्पनीको पत्र पत्रिकामा एउटा कम्प्लायन्सको हिसाबले रिक्वायरमेन्टको हिसाबले पनि पब्लिस भइसक्यो र त्यो अनुसार सबै कम्पनीको वित्तीय स्थिति जसको पब्लिस भएको छ त्यसको त हामीले चाहिँ पब्लिकली नै ब्यालेन्स सिट प्रोभिजनल ब्यालेन्स सिट आइसक्यो सबैको वित्तीय स्थिति राम्रै नै छ जस्तो लाग्छ मलाई प्रिमियर इन्सुरेन्सकै कुरा गर्ने हो भने लगभग कतिवटा क्लेम आयो तपाईँहरूले कतिको क्लेम चाहिँ एक्सेप्ट गर्नुभयो के छ हाम्रोमा 800 भन्दा माथि क्लेम चाहिँ आएको छ 800 भन्दा माथि क्लेममा चाहिँ हामीले इन टर्म्स अफ नम्बर 50% क्लेमको चाहिँ सेटलमेन्टहरू गरिसक्यौँ अब बाँकीहरू पनि सेटलमेन्ट गर्ने प्रक्रियामै छौँ यो भूकम्पपछि चाहिँ धेरैजनाले इन्सुरेन्स गर्नुपर्ने रहेछ नगरेर गल्ती गरिएछ भनेर महसुस गर्नुभयो किनभने विशेष गरी भौतिक संरचनाहरू जुन भत्क्यो त्यसको लागि बिमा गरेको भए सजिलो हुने रहेछ भन्ने उहाँहरूले महसुस गर्नुभयो भूकम्प पश्चात के छ बिमा गर्ने ट्रेन्ड बढेको छ एकदमै बढेको छ भूकम्प पश्चात बिमा गर्ने ट्रेन्ड एकदमै बढेको छ नत्र पहिला चाहिँ कस्तो भने मैले लोन लिएको छु लोनको रिक्वायरमेन्टलाई बिमा गर्नुपर्छ भन्ने थियो भने होइन यो चाहिँ भूकम्प जस्तो चाहिँ विभिन्न भवितव्यको लागि पनि इन्सुरेन्स जरुरी रहेछ भन्नेमा त्यो पर्सेप्सन चेन्ज भएको कारणले गर्दा पनि के भएको छ त इन्सुरेन्सहरू बढी नै रहेछ अहिले तपाईँहरूले ब्याङ्कहरूसँग पनि साझेदारी गरेर अगाडि बढाउनु भएको छ होइन ब्याङ्कहरूसँग पनि साझेदारी गरेर गरिरहेको हुन्छौँ होइन किनभनेदेखि हामीहरूको जनरली
के भइरहेको छ त भने नेपालमा बिमामा धेरै जस्तो जुन बिमा गरिन्छ त्यो ब्याङ्किङ च्यानलबाट नै आउँछ र ब्याङ्किङसँग नै साझेदारी गरेर बिमा कम्पनीहरूले चाहिँ आफ्नो व्यवसायहरू गरिरहेको हुन्छ त्योभन्दा बाहेक पनि हुन्छ हुन त तर त्यसको कम्पोनेन्टभन्दा ब्याङ्कबाट आउने कम्पोनेन्ट चाहिँ बढी हुन्छ अब हामी अलिकति क्रिटिक्सतिर जाउँ होइन जुन बजारमा चाहिँ इन्सुरेन्स कम्पनीहरूको बारेमा जुन प्रश्नहरू उठेको छ त्यो विषयमा अलिकति जाउँ इन्सुरेन्स कम्पनीहरूले बिमा गर्ने बेला चाहिँ एकदम वेलकमिङ हुन्छ उनीहरू तर जब क्लेम गर्न गइन्छ तब यो मिलेन त्यो मिलेन भनेर भन्छ पहिला नै चेक गर्दैन भन्ने खालको कुराहरू छ नि यसमा के भन्नुहुन्छ तपाईँ अब यसमा सङ्घर्ष चाहिँ के भन्न सकिन्छ भने बिमा गर्ने बेलामा हामीले चाहिँ केही सर्टेन इन्टरनेसनल प्रिन्सिपललाई आधार गरेर बिमा गरेको हुन्छ जस्तो कि त्यसमा हामीले के भन्छौँ त भने कुनै पनि बिमा गर्ने बेलामा अटमोस्ट गुड फेथ भनेर चाहिँ हामीले बिमा गरिन्छ क्लाइन्टले वा चाहिँ प्रस्पेक्टिभ बिमितले चाहिँ जे डिक्लेरेसन गर्नुहुन्छ त्यो डिक्लेरेसनको आधारमा चाहिँ बिमा कम्पनीले बिमा गर्छ त्यो बिमा गर्ने भनेको नेपालमा मात्रै होइन जुनसुकै ठाउँमा पनि त्यसै गरेको बिमा हुन्छ र त्यो डिक्लेरेसनको आधारमा डिक्लेरेसन जुन चाहिँ छ त्यो डिक्लेरेसन प्रपर भयो भने त्यो बेलामा कुनै पनि मलाई लाग्छ क्लेममा पनि कुनै पनि समस्या आउँछ जस्तो लाग्दैन तर चाहिँ यदि त्यो डिक्लेरेसनमा कुनै चाहिँ ल्याकिङ देखियो वा चाहिँ कुनै इन्फर्मेसनहरू चाहिँ प्रपर राखेको थिएन र वास्तविकताभन्दा दिएको डिक्लेरेसन फरक पऱ्यो भने त्यो बेला त्यो अवस्थामा चाहिँ दाबीमा पक्कै पनि अलिकति कम्प्लेक्सिटिजहरू आउँछ नै अब डिक्लेरेसनमा लेखे अनुसारको छैन भनेर क्रस चेक तपाईँहरूले किन नगर्नु भएको त पहिले नै पछि क्लेम गर्ने बेलामा मात्र क्रस चेक गर्ने भन्ने हुँदैन तर कस्तो हुन्छ भने तपाईँको ठुलो ठुलो प्रपर्टीहरूको इन्सुरेन्स गर्दा इन्सुरेन्स कम्पनीले पनि क्रस चेक गरिरहेको हुन्छ तर अब कस्तो हुन्छ भने इन्सुरेन्स कम्पनीको नेटवर्क पनि त्यति ठुलो हुँदैन कि एउटा सानो घरको लागि चाहिँ तपाईँको गएर त्यसलाई क्रस चेक गर्नको लागि चाहिँ त्यति गाह्रो नै हुन्छ र एउटा फेरि कस्ट फ्याक्टरको पनि कुरा आउँछ तपाईँलाई के भन्न म के भन्न चाहन्छु भने इन्सुरेन्स कम्पनी भनेको एउटा ट्रस्टी हो तपाईँ के हुन्छ त लार्ज नम्बर अफ पिपुल हु आर एक्सपोज टु सर्टन रिस्क दे टेन टु इन्स्योर इन्सुरेन्स कम्पनी कलेक्ट प्रिमियम फ्रम देम एन्ड whoever suffers loss he will be compensated he or she will be compensated त्यो प्रिन्सिपलको आधारमा हामी त एज अ इन्सुरेन्स कम्पनी भन्दा ट्रस्टी जस्तो धेरैवटा इन्स्योर्डको चाहिँ पैसा कलेक्सन गरेको छ र त्यो पैसा चाहिँ के हुनुपर्छ भने जसलाई लस हुन्छ उसलाई तिर्ने मार्गको र त्यसको लागि प्रपरली म्यानेजमेन्ट गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो डेफिनेटली इन्सुरेन्स कम्पनीले ट्रस्ट एज अ ट्रस्टी चाहिँ क्रस चेकहरू गर्नुपर्ने हुन्छ र त्यो क्रस चेक गर्ने मात्रै हो तर यदि प्रक्रिया कम्प्लिट भएको छ भने इन्सुरेन्स कम्पनीले सेटलमेन्टलाई त्यस्तो कुनै कम्प्लेक्स फर्मेलिटिजहरू चाहिँ पुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन टाइम लगाउँछ भन्छ नि सबै कुरा यदि सही छ भने पनि सही छ भने चाहिँ टाइम त लगाउँदैन सही छ भने टाइम किन लगाउँदैन भने सबै डकुमेन्टेसन कम्प्लिट भएको छ भने त टाइम लाग्ने भन्ने कुरै भएन किनभनेदेखि अब कहिलेकाहीँ प्रक्रियागत रूपमा इन्सुरेन्स कम्पनीहरू पनि आफ्नो सेटअप हुन्छ आफ्नो आफ्नो व्यवस्थापन प्रणालीमा चाहिँ एउटा सेटलमेन्ट अथोरिटीहरू डिफ्रेन्ट लेभलमा हुन्छ कुनै चाहिँ अब ठुलो क्लेमहरू छ भने चाहिँ बोर्ड लेभलबाट अप्रुभल गर्नुपर्ने होला कुनै चाहिँ पुनर्विभागबाट पनि कन्सेन्ट लिएर अप्रुभल गर्नुपर्ने होला त्यो बेलामा सर्टेन प्रोसिजर टाइम लाग्ने मात्रै हो नभए चाहिँ इन्सुरेन्स कम्पनी कसैले पनि कुनै पनि इन्सुरेन्स कम्पनीले क्लेमलाई ढिला गर्छ भनेर चाहिँ गर्छ जस्तो मलाई लाग्दैन ए भनेको मतलब डिक्लेरेसन गर्दाखेरि हामीले यदि सही कुराहरू अथवा सही इन्फर्मेसन सबै कुरा इन्क्लुड गराएछौँ भने क्लेम गर्दाखेरि समस्या पर्दैन समस्या पर्दैन भनेपछि अलिकति हाम्रो पनि कमजोरी भयो कि हामीले गलत इन्फर्मेसन कमजोरी भन्दा पनि कस्तो भने कुनै ठाउँमा इन्सुरेन्स कम्पनीले बुझाउन सकेन होला कुनै ठाउँमा क्लाइन्टले पनि के सोच्नु होला भने होइन मेरो त केही हुनेवाला छैन त्यसले गर्दा मेरो फर्मेलिटीको लागि इन्सुरेन्स गर्ने हो भनेर त्यति सिरियसली लिनु भएन होला गल्ती इन्सुरेन्स कम्पनीको मात्रै पनि होइन गल्ती क्लाइन्टको मात्रै पनि होइन हामीले के भने कुनै पनि एउटा इभेन्टले हामीले पार्ट के सिक्नुपर्छ त भने भोलिको लागि त्यस्तो नहोस् आज जे भयो त्यो त भयो त्यसको रियालिटी त हाम्रो पास छँदैछ तर भोलिको लागि चाहिँ त्यस्तो नहोस् र मार्केट पनि करेक्टिभ हो करेक्सनमा जानुपर्छ इन्सुरेन्स कम्पनी पनि करेक्सनमा जानुपर्छ क्लाइन्टले पनि इन्सुरेन्स गर्ने बेला एउटै कुरा चाहिँ के हेर्नु पर्यो त भने मेरो प्रपर्टीको प्रपरली बिमा भएको छ कि छैन भनेर हेर्नु पऱ्यो कि अल्टिमेटली प्रिमियम तिरि नै रहेको हुन्छ नतिरेको पनि भएन भनेदेखि मैले कुनै चिज किन्दैछु भने त्यो चिजको बारेमा जे चिज किन्दैछु त्यसको बारेमा जुन सेवा किन्दैछु त्यसको सेवाको बारेमा पूर्ण जानकारी लिएर चाहिँ किन्ने गरेँ भने त भइहाल्यो बिमा पनि सेवा हो त्यो सेवा किनेको हो र त्यो सेवा किन्ने बेलामा पनि के चाहिँ मैले के किन्दैछु मेरो चाहिँ के हुन्छ भनेर चाहिँ पहिला नै बुझेँ भने त्यति गाह्रो हुँदैन तपाईँले भर्खरै बिमा सेवा हो भन्नुभयो होइन इन्सुरेन्स कम्पनीहरू चाहिँ सेवाभन्दा बढी नाफामा केन्द्रित छैन अरे सेवा गर्दैन नाफा मात्रै हेर्छ भन्छ नि त अघि नै मैले तपाईँलाई भनिसकेँ कि इन्सुरेन्स कम्पनी भनेको ट्रस्टी
ट्रस्टीले के हेर्छ त भने सर्ट हामीले इन्सुरेन्सको प्रिन्सिपलमा प्रिमियमको डिराइभ कसरी गर्छ त भने क्लेमलाई म्यानेजमेन्ट गर्न जति लाग्ने कस्ट हाम्रो ओभरहेड र सर्टेन प्रफिट मार्जिनको आधारमा नै प्रिमियम डिटरमाइन हुने हो. यदि तपाईँको चाहिँ के हुन्छ त भने मार्केटमा बिमितहरू धेरै हुनुहुन्छ र त्यसले गर्दा चाहिँ प्रिमियमको भोल्युम बढ्यो भने के हुन्छ त प्रिमियम रेट घट्छ. किनभनेदेखि लसको फ्रिक्वेन्सी भन्दा प्रिमियम कलेक्सन बढ्यो भने बित्तिकै चाहिँ के हुन्छ त भने घट्छ. तपाईँलाई सवारी साधनको बिमाको कुरा गरौँ वा घरको बिमाको कुरा गरौँ. सवारी साधनको बिमाको कुरा गऱ्यो भने आजभन्दा 5 वर्ष अगाडि सवारी साधनको जति बिमा प्रिमियम लाग्थ्यो त्योभन्दा अहिले घटी हुन्छ. घरको केसमा पनि के छ त भने पहिलाको भन्दा अहिले प्रिमियम घटेको छ. कारण के कारणले गर्दा घट्यो त भने तपाईँको नम्बर अफ इन्स्योर बढेर प्रिमियम चाहिँ घट्यो. त्यसले गर्दा इन्स्योरेन्स कम्पनी त्यस्तो नाफामुखी होइन, व्यवसाय हो. त्यसले गर्दा व्यवसाय भनेको यदि नाफा हुँदैन भने त्यो व्यवसाय चल्न सक्दैन. त्यसको लागि इन्सुरेन्स कम्पनीमा प्रफिट त हुनै पर्यो, तर त्यो नाफामुखी भएर नै सर्भिसमा कम्प्रोमाइज गर्ने चाहिँ इन्सुरेन्स कम्पनीको कुनै पनि कम्पनीको नियत हुँदैन. र त्यो नियत राख्छ भने त्यो कम्पनी लङ टर्ममा सस्टेनेबल पनि हुँदैन जस्तो लाग्छ मलाई. क्लेम नतिरेर कुनै पनि कम्पनीले नाफा कमाउँछु भनेर सोच्यो भने त्यो कम्पनीको भविष्य चाहिँ रहँदैन. अनि यो प्रिमियम पर्सेन्टेज जुन दिनुहुन्छ नि इन्सुरेन्स कम्पनीहरूले, त्यही विषयमा कुरा गर्दाखेरि कम्पनी अनुसार फरक हुन्छ नि यसमा, मतलब यो रेन्जको हुनुपर्छ यति नै हुनुपर्छ भन्ने छैन. होइन, यसमा चाहिँ नेपालको मार्केटमा धेरै जस्तो प्रिमियम भनेको हाम्रो नियामक निकाय बिमा समितिले तोकिदिएको प्रिमियम छ. जस्तो हामीले प्रपर्टीहरूको अहिले जुन हाम्रो अर्थक्वेकको इन्सुरेन्सको प्रिमियमको कुरा गर्छौँ भने अर्थक्वेकको कति प्रिमियम रेट लाग्छ भन्ने कुरा बिमा समितिले तोकेको रेटमा नै प्रिमियम गर्छ. कुनै पनि कम्पनीले त्यसमा बढी प्रिमियम लिने भन्ने कुरा हुँदैन. केही इन्सुरेन्सको सेगमेन्ट हुन्छन् जसमा चाहिँ इन्सुरेन्स कम्पनीले आफ्नो हरेक इन्सुरेन्स कम्पनीको आफ्नो प्रिमियमको रेट हुन्छ भने जस्तो फायर इन्सुरेन्स जस अन्तर्गत चाहिँ मोस्टली प्रपर्टीहरूको इन्सुरेन्स हुन्छ, त्यसमा चाहिँ बिमा समितिले तोकिदिएको रेटमा नै गर्नुपर्छ. जसले गर्दा के हुन्छ त भने हरेक नेपालमा कार्यरत सम्पूर्ण बिमा कम्पनीको प्रिमियम रेट एउटै हुन्छ. सर्भिसको मात्रै डिफरेन्स हो तर प्रिमियम रेट एउटै हुन्छ. जुन तपाईँले त्यो इन्ट्रेस्ट पर्सेन्टेज दिनुहुन्छ नि त्यसमा त डिफरेन्स नै छ नि हेरेर. प्रिमियम पर्सेन्टेज डिफरेन्स हुँदैन. अब विदेशको कुरा गर्ने हो भने त्यहाँ एउटा सानो चस्माको पनि इन्सुरेन्स गरेको पाइन्छ. नेपालमा तपाईँले अगाडि पनि भन्नुभयो त्यति इन्सुरेन्स गर्ने चलन छैन, भूकम्प पश्चात अलिकति बढेको छ होला. यो बिमा गर्ने ट्रेन्ड चाहिँ नबढ्नुमा कारण के होला? अब यसलाई दुईवटा हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ मलाई. एउटा चाहिँ के भने अवेरनेसको कमी एउटा भयो भने जन पर्चेसिङ पावरको पनि कुरा भयो. हाम्रो आम नेपालीको पर्चेसिङ पावर कम हुने बित्तिकै बिमाको लागि खर्च गर्नको लागि पैसा छुट्याउने कति त, आजको दिनमा मेरो बेसिक अरू रिक्वायरमेन्ट नै फुलफिल हुँदैन भने मैले इन्सुरेन्स गर्ने वा नगर्ने भन्ने कुरामा पनि एउटा पर्सेप्सन छ, त्यसरी पनि जान सक्छ. अर्को कुरा चाहिँ के भने हामी कहाँ त्यति अवेरनेस पनि छैन. अवेर पब्लिक भन्दा पनि इन्सुरेन्स वा चाहिँ कर्पोरेट सेक्टरलाई थाहा होला इन्सुरेन्सको बेनिफिट यस्तो हुन्छ कि कुनै पनि लस भने इन्सुरेन्सले कम्पन्सेसन पाउँछ भनेर होइन. तर जनरल आम जनमानसमा त त्यो थिएन. 4-5 वर्ष अगाडि हेऱ्यौँ भने त झनै थिएन भने अहिले चाहिँ अलिकति बढेको छ. कारण के भयो त भने जस्तो नेपालमा अहिले के छ त भने सवारी साधनको बिमामा थर्ड पार्टी लाइबिलिटी भनेको कम्पलसरी छ, एकदमै कम्पलसरी छ. त्यसले गर्दा पनि कसैकोले पनि कुनै पनि सवारी साधनको एउटा ओनर छ भने उसले बिमा गरेकै हुनुपर्छ. त्यसपछि अहिले जुन चाहिँ नेपाल सरकारले कृषि बिमा र बाली बिमाको लागि चाहिँ जुन प्रिफरेन्सको साथ चाहिँ नेपाल सरकारले चाहिँ यो पनि बिमाको दायराभित्र ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ गभर्मेन्टको तर्फबाट पनि जुन प्रमोट भइरहेको छ, त्यसले गर्दा पनि अब आम पब्लिकलाई पनि के भइरहेको छ त भने अब चाहिँ इन्सुरेन्सको अवेरनेस आइरहेको छ. पहिला चाहिँ तपाईँ सोच्नुहोस् कुनै ठाउँमा अब गाई मऱ्यो भैँसी मऱ्यो भने कि क्लेम पाउने इन्सुरेन्स पाउने कम्पन्सेसन पाउने छैन भने अहिले चाहिँ के हुन्छ त भने गाउँमा पनि कस्तो भइसक्यो भने गाई मऱ्यो भने कहाँ छ बिमा छ भने कम्पन्सेसन पाएपछि त्यसले त के भयो भने आम जनमानसमा पनि ए बिमा गऱ्यो भने त यस्तो हुँदो रहेछ क्षतिपूर्ति पाइँदो रहेछ यस्तो लस भयो भने भन्ने गर्दा पब्लिक अवेरनेस भन्यो भने अहिले बढिरहेछ र यो झन् बढ्छ. किनकि यो झन् लार्ज नम्बर अफ जनरल पब्लिकको जुन कन्सर्नको सेगमेन्ट भयो नि कृषि बिमा यो पशुधनको बिमा त्यसले गर्दा चाहिँ झन् गाउँ गाउँसम्म पनि इन्सुरेन्सको एउटा पहुँच चाहिँ पुग्न जान्छ. र अहिले त नेपाल सरकारले नै हरेक 17 नेपालमा कार्यरत बिमा कम्पनीहरूलाई के गरेको छ भने जिल्ला तोकिदिएको छ.
हरेक कम्पनीलाई जिल्ला तोकिदिएको छ र त्यो ठाउँमा चाहिँ त्यो जिल्लामा चाहिँ कम्पनीले आफ्नो चाहिँ व्यवसायलाई यो कृषि पशु धनको चाहिँ बिमा गर्नको लागि चाहिँ प्रमोट गर्नुपर्छ भनेपछि के हुन्छ भने त्यसबाट पनि आम जनतामा चाहिँ त्यो इन्सुरेन्सको पहुँच बढ्दै जान्छ जसपछि आज गाईको बिमा गर्नेले भोलि घरको बिमा गर्नुहुन्छ भोलि घरको बिमा गर्नेले उहाँले अब भोलि एक्सिडेन्टल इन्सुरेन्स गर्नुहुन्छ उहाँको इकोनोमिक एउटा स्ट्याटस डेभलप भएपछि उहाँले भोलि जीवन बिमा गर्नु होला गर्दा चाहिँ इन्सुरेन्समा चाहिँ इन्सुरेन्सको दायरा त्यसै गरी बढ्दै जान्छ अवेरनेसले पनि हो र एउटा चाहिँ पर्चेसिङ पावरले पनि हो मैले किन्न सक्छु भने त कुनै चिज पनि किन्न सक्छु किन्छु नि किन्नै सक्दिनँ भने त त्यो बेलामा त छ तर के गर्ने मसँग पैसा छैन मैले कसरी किन्ने अलिकति बिमा कम्पनीहरूलाई विश्वास नगरेर पनि सङ्ख्या त्यति नबढेको भन्दा के हुन्छ होइन बिमा कम्पनीले विश्वास नगरेको होइन बिमा कम्पनीलाई विश्वास गरेकै छ नगरेको भन्ने मिल्दैन किनभनेदेखि कस्तो हुन्छ त भने क्लेमको बेलामा एउटा निजीवन बिमा कम्पनीमा कस्तो हुन्छ भने एक्सपेक्टेसन र इन्सुरेन्स कम्पनीको कम्पन्सेसनमा फरक हुन्छ इन्सुरेन्स कम्पनीले बिमा गर्ने भनेको के हो त भने रिम्बर्समेन्ट होइन यसको यो भनेको कम्पन्सेसन हो कम्पन्सेसन र रिम्बर्समेन्टमा डिफरेन्स हो रिम्बर्समेन्ट भनेको के हुन्छ त भने जति केही क्षति भयो म त्यसको 100% पाउने भनेको द्याट इज रिम्बर्समेन्ट तर हामी त जुन प्रिन्सिपलबाट गाइडेड हुन्छ त्यो हामीले भनेको क्षतिपूर्ति हामीले जुन जारी गरेको बिमालेको सर्ट बमोजिमको क्षतिपूर्ति भनेको के हो त टु मिटिगेट द लस नट टु रिम्बर्स द लस लसको रिम्बर्समेन्ट भन्ने कुरा त्यति हुँदैन मिटिगेसन र रिम्बर्समेन्टको जुन डिफरेन्स हुन्छ त्यसले गर्दा चाहिँ के हुन्छ भने एक्सपेक्टेसन मिट नहुने कुरा तर अल्टिमेटली के हुन्छ त भने डाउन द टाइम भनिन्छ नि त्यो बेलामा चाहिँ के सोचिन्छ त भने मैले इन्सुरेन्स कम्पनीले दिएको त ठिकै हो कम्पन्सेसन दिएको त भन्ने पनि त सोचिन्छ नि नसोच्ने होइन किनभने एउटा कसैले पनि बिमा गर्नुभएको छ भने कम्पन्सेसन धेरै वा थोरै के हुनसक्छ उहाँको सर्त अनुसार उहाँले कसरी बिमा गर्नुपर्छ त्यही अनुसार भए पनि पाउन त पाएको हुन्छ बिमा गराएको छ भने कम्पन्सेसन त पाएको हुन्छ त्यसले गर्दा पनि त्यसमा चाहिँ एउटा चित्त बुझाउनु पर्ने अवस्था रहन्छ जस्तो लाग्छ मलाई तर त्यसमा चाहिँ म्याक्सिमाइजेसन कसरी गर्न सकिन्छ भने पहिला नै मैले भनिहालेँ नि मैले कुनै सेवा किन्दैछु भने त्यो सेवाको के छ त त्यसको सेवाको क्वालिटी के हो मैले त्यसको कति कस्ट दिन्छु र भोलि के पाउँछु त भन्ने कुरा अब पहिला नै क्लियर भएर चाहिँ किन्यो भने त्यो बेलामा फरक पर्दैन बिमा भनेको पनि जुन बेला बिमा गर्ने बेलामा त्यसको बारेमा सम्पूर्ण कुरा बुझेर गऱ्यो भने त्यति समस्या पर्ला जस्तो मलाई लाग्छ अनि यो जुन एक्सपेक्टेसनमा कन्फ्युजन छ नि त्यसको हल गर्न तपाईँहरू चुक्या हो तपाईँहरूले फर्स्टमै क्लियर गराउन नसक्या हो त्यो कुरामा होइन हामीले क्लियर गर्न नसकेको भनेको पनि कस्तो हुन्छ अवस्थाहरू डिफ्रेन्ट हुन्छ कुनै कस्टमर हामी कहाँ आएर चाहिँ एकदम सेटिस्फाइड भएर जाने कस्टमर पनि हुनुहुन्छ कुनै कस्टमर सेटिस्फाइड हुनुहुन्न त्यो भनेको कस्तो हुन्छ भने इन्डिभिजुअल कस्टमरमा फरक पर्ने कुरा हो इन्डिभिजुअल इन्स्योर्डमा फरक पर्ने कुरा कोही इन्स्योर्डहरू अहिले भूकम्प दाबीमा एकदम खुसी भएर एक मैले बिमा गरेको थिएँ त्यसले गर्दा मैले कम्पन्सेसन पाएँ राम्रोसित कम्पन्सेसन पाएँ भनेर एकदम खुसी भएर जाने बिमितहरू पनि हुनुहुन्छ भने कोही बिमितहरू चाहिँ होइन इन्सुरेन्स कम्पनीले चाहिँ मेरो क्षति ठुलो भएको छ इन्सुरेन्स कम्पनीले चाहिँ यो मेरो चाहिँ क्षति अनुसारको चाहिँ भुक्तानी दिएको छैन भनेर चाहिँ डिसेटिस्फ्याक्सन राख्ने कस्टमर पनि हुनुहुन्छ भनेपछि त्यो भनेको के हुन्छ भने इन्डिभिजुअल कन्ट्र्याक्टमा डिपेन्ड गर्ने कुरा हो तर आम जनमानसको इन्सुरेन्सप्रतिको धारणा नकारात्मक नै छ जस्तो चाहिँ मलाई लाग्दैन किनभने इन्सुरेन्स कम्पनीको बजार विस्तार पनि भइरहेको छ र दुई तिन वर्ष अगाडिदेखि त तपाईँको चाहिँ इन्सुरेन्स कम्पनीको पहुँच पनि धेरै नै बढिरहेको छ जसको कारणले गर्दा पनि यसको पहुँच बढ्नु बजारको विस्तार गर्नु इन्सुरेन्स कम्पनी प्रगति उन्मुख हुनु भन्नुको मतलबै के हो त अरे जनताले विश्वास गरेर नै हो आम जनमानसको विश्वास भएन भने त इन्सुरेन्स कम्पनीले त्यो पर्फर्मेन्स देखाउन सक्दैन थियो अहिले हेरौँ भने पनि यत्रो अर्थक्वेक आउँदा पनि इन्सुरेन्स कम्पनीहरूको पर्फर्मेन्स राम्रै देखियो नदेखिएको त होइन भनेपछि अझ यो भनेको पर्फेक्सन होइन र पर्फेक्ट होइन तर पनि के भने सुरुवात भयो र यसले चाहिँ भोलिको लागि चाहिँ योभन्दा अझ राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले एक्सपेक्टेसन चाहिँ राख्न सक्छौँ हाम्रो छलफल जारी नै रहनेछ एकछिन हामी ब्रेकमा लाग्छौँ है त दर्शकवृन्द हामी विकासको लागि बहस कार्यक्रममा छौँ र कार्यक्रममा पालो भएको छ छोटो कमर्सियल ब्रेकको हामी ब्रेकपछि आउने नै छौँ टिभी टुडे हेर्दै गर्नुहोला Sumrat Suits, the best in all, New Road, Kathmandu, Kutali Sarag, Kathmandu.
सुधिम्न जी, हामी अब अलिकति यो सवारी साधनको बिमालाई जोडेर कुरा गरौँ होइन. सवारी साधनको बिमा गर्नको लागि एउटा कम्पल्सन भइसकेको छ, त्यसै गरी हामीले घरको र जीवन बिमाहरूलाई कम्पल्सन गराउन सक्छौँ कि सक्दैनौँ? घरको लागि कम्पल्सन गराउन सकिन्छ नसकिने भन्ने कुरा होइन. जब चाहिँ हामी जस्तो कुनै पनि कसैले पनि घर बनाउँछौँ बनाउने बेलामा नै के हुन्छ त भने पहिला त नगरपालिका वा गाविसबाट त्यसको चाहिँ स्वीकृति लिनुपर्छ, त्यो घर बनाउनुको लागि नक्सा स्वीकृति लिनुपर्छ. त्यो बेलामा नै स्वीकृति दिने बेलामा नै इन्सुरेन्स म्यान्डेटरी गरायो भने त त्यसले गर्दा चाहिँ इन्सुरेन्स कम्पलसरी हुनसक्छ र हुनु पनि पर्ने त्यही हो कि. किनभनेदेखि आज तपाईँको घरको क्षति भयो भने त्यसपछि जुन चाहिँ लस हुन्छ इन्सुरेन्स भयो भने त्यसको लसको कम्पन्सेसन के हुन्छ त भने नेपालको इकोनोमी होइन कि यो त वर्ल्डको इकोनोमीले नै त्यसलाई कन्ट्रिब्युट गरिरहेको छ. अब जस्तो आजको भनौँ, आजको नेपालको मार्केटमा तपाईँले हेर्नु भने 17 अरबको चाहिँ हाम्रो दाबी परेको छ. अन्दाजी एक्सपेक्टेड लाइबिलिटी भनेको 17 अरबको लाइबिलिटी. आज सबै कम्पनीको नेटवर्थ हेऱ्यो भने पनि त्यो नेटवर्थले पनि 17 अरबको नेटवर्थ त पुग्दैन. पुग्छ त पुग्दैन? नपुग्ने नेटवर्थ पैसा पुँजी कहाँबाट आउँछ त? कम्पन्सेसनको लागि चाहिँ जुन चाहिँ फन्ड कहाँबाट आउँछ त भने हामीले हरेक कम्पनीले गरेको पुनर्बिमाकोबाट नै वर्ल्डमा जुन स्प्रेड भएको पुनर्बिमाको कारणले गर्दा नै हामीले त्यो कम्पन्सेसन तिर्न सक्ने अवस्था रहन्छ. त्यसले गर्दा यदि भोलिको दिनमा टसउट त्यस्तो त नहोस् तर पनि कुनै पनि त्यस्तो भवितव्य पर्यो भने पनि इकोनोमीलाई त्यसको भार कम पर्छ. यदि चाहिँ बिमा कम्पलसरी बिमा हुँदै गयो भने इकोनोमीलाई भार कम पर्छ. अब नेपालमा के छ त भने सार्वजनिक खरिद ऐन अन्तर्गत पनि कुनै पनि गभर्मेन्टको कुनै पनि प्रपर्टीहरू बनाउँदै छ भने त्यो बेलामा पनि के गर्नुपर्छ त बिमा गर्नुपर्छ, त्यो पनि कम्पलसरी छ. सवारी साधनको बिमा कम्पलसरी नै छ. त्यसै गरी चाहिँ अरू बिमाहरू पनि बिस्तारै कम्पलसरी हुँदै गयो भने चाहिँ त्यसले के गर्छ त भने त्यसले बिमाको दायरा पनि फराकिलो पार्छ र त्यसले अर्थतन्त्रमा पनि त्यसले राम्रै योगदान दिन्छ. अल्टिमेटली इन्सुरेन्स कम्पनीले के हो त एज अ ट्रस्टी जुन प्रिमियम कलेक्सन हुन्छ त्यो पनि त कतै लगानी गर्न त मिलिहाल्छ. त्यो लगानी त कहाँ हुन्छ त भने देशको नै अर्थतन्त्रमा लगानी हुन्छ र त्यो लगानीको एकोमोडेसनले गर्दा इन्भेस्टमेन्टको लागि फन्ड पनि क्रिएट हुँदै जान्छ भने कुनै कारणले गर्दा लस भयो भने त्यो लसको लागि पनि वर्ल्डको डिफ्रेन्ट ठाउँबाट चाहिँ हाम्रो चाहिँ एज अ रिइन्स बाट चाहिँ हामीले जुन क्लेमहरू रिकभरी गर्छौँ त्यसले गर्दा पनि हामीलाई के हुन्छ त भने सपोर्ट पनि हुन्छ. जुन चाहिँ अहिले हामीले हेऱ्यौँ भने सार्वजनिक संरचनाहरू धेरै क्षति भएको छ. सार्वजनिक संरचनाहरूको पहिला बिमा भइदिएको भए के अवस्था रहन्थ्यो त भने हामीले तिरेको करले त्यो बनाउनु पर्दैन थियो, त्यसलाई त इन्सुरेन्सबाट नै त्यसको कम्पन्सेसन आउँथ्यो त्यसबाट तिर्छ भने नेपाली आम नेपालीलाई त्यसको भार त पर्दैन थियो. आज त के पर्छ त भने सार्वजनिक संरचना बिग्रियो त्यो बनाउने भार कसलाई पर्छ त? देशको अर्थतन्त्रलाई पर्छ. देशको अर्थतन्त्रलाई पर्नु भनेको आम जनतालाई पर्ने हो. यदि इन्सुरेन्स भइदिएको भए के हुन्थ्यो त आम जनतालाई त्यसको भार कम पर्थ्यो. अनि तपाईँहरूले सरकारसँग कुरा गर्नु भएको छ जस्तो यो घरको इन्सुरेन्स गराउनु कम्पलसन गराउनको लागि यो पोलिसी लेभलमा डिस्कस हुँदैछ. अब त्यो त्यसको लागि पनि घरको पनि इन्सुरेन्स हुनुपर्छ, जस्तो सवारी साधनको इन्सुरेन्स भएको जस्तै नै घरको पनि इन्सुरेन्स हुनुपर्छ. अब जस्तो सार्वजनिक संरचनाहरूको पनि इन्सुरेन्स हुन्छ भन्ने बहस चलि नै रहेको छ. त्यसले गर्दा मलाई लाग्छ भोलिको दिनमा चाहिँ बिमाको भविष्य पनि उज्जवल छ र बिमाको भविष्य उज्जवल हुनुको मतलबै के हो त भने अर्थतन्त्रको एउटा पाटो महत्त्वपूर्ण पाटोको रूपमा रहेको बिमाले पनि अर्थतन्त्रमा पनि योगदान दिन्छ र देशको समग्र विकासमा नै त्यसको चाहिँ योगदान पनि रहन्छ जस्तो मलाई लाग्छ. अनि अब क्लाइन्टहरूमा चाहिँ बिमा गर्नुपर्छ भनेर एकदम त्यो इम्पोर्टेन्ट मेसेज दिनलाई चाहिँ भूकम्पले एकदम महत्त्वपूर्ण रोल खेल्यो मान्नुहुन्छ सम्पूर्ण नेपालीहरूलाई चाहिँ त्यो किनभने अहिलेसम्म पनि हामी हिजो पनि भूकम्प आउँछ अहिलेसम्म पनि हामी त्रसित छौँ फेरि भूकम्प आउने भने डर लागिरहेको हुन्छ किनकि हामी हरेक व्यक्तिले नै हामीले यो जेनेरेसन भनौँ न अहिलेको जुन जेनेरेसन छ सबैले फिल गरेको कुरा हो कि भूकम्प भनेको यस्तो हुँदो रहेछ. नत्र पहिला हामीले के सोच्यौँ भने सानोतिनो भूकम्प आउँथ्यो भूकम्पको आएपछि त्यो भूकम्पको फर्किन्छ भनेर भन्थ्यो तर फर्केको पनि त्यति फिल हुँदैन. अब अहिले भनौँ त्यत्रो तपाईँको वैशाख 12 गते आयो त्यसपछि अहिलेसम्म पनि भूकम्प आएको पराकम्पनले गर्दा हामी अहिलेसम्म पनि कुन बेला पराकम्पन आइदिन्छ, कुनै बेला अफिसमा काम गरेको बेलामा आइदिन्छ, कुनै बेला घरमा बसिरहेको आउँछ, सबैजनालाई त्रसिँदैछौँ भनेपछि त्यसले गर्दा डेफिनेटली त्यो त भइहाल्छ. हौस् सुधिर्नजी, तपाईँले आफ्नो एकदम व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमको लागि समय छुट्याइदिएर स्टुडियोमा आउनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई. आफ्नो ओपिनियन दिनको लागि बोलाउनु हो.
यसको लागि म धन्यवाद दिन चाहन्छु। सङ्घर्षजीलाई पनि धन्यवाद छ। हस् त धन्यवाद। त दर्शकवृन्द, आज हामीले विकासको लागि बहस कार्यक्रममा इन्सुरेन्स कम्पनीको बारेमा कुरा गऱ्यौँ र आज हाम्रो छलफलमा हामीसँग हुनुहुन्थ्यो प्रिमियर इन्सुरेन्स कम्पनी नेपाल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सुद्युम्न प्रसाद उपाध्याय। दर्शकवृन्द, यो कार्यक्रम विकासको लागि बहस। तपाईँले यो कार्यक्रम टिभी टुडेमा हरेक शुक्रबार राति 9:30 हेर्न सक्नुहुन्छ। यसको पुनप्रसारण हुन्छ शनिबार बिहान 9:30। साथै तपाईँले www.arthiknepal.com पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी नेपालको विकासको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेका कुनै यस्तै एउटा आर्थिक क्षेत्रको बारेमा छलफल गर्ने नै छौँ। आजको लागि विकासको लागि बहसको सम्पूर्ण टिमसहित म सङ्घर्ष पन्तलाई पनि बिदा दिनुहोस्। नमस्कार। विकासको लागि बहसको साथमा सम्राट सुन्स द बेस्ट इन अल न्यू रोड काठमाडौँ।